नमस्कार सबैमा जय जय श्री राधे। सम्पूर्ण दर्शक महानुभावजीहरू, आज यहाँहरूको बिचमा शरीरको कुन कुन अङ्ग फर्साउँदा के के फल मिल्छ भन्ने विषय प्रसङ्ग लिएर यहाँहरूको बिचमा उपस्थित भएको छु। मानिसको शरीरको अङ्ग फर्साउँदा के फल मिल्छ त, यस्तै भिडियोहरू मैले पहिला पनि यस युट्युब च्यानलमा अपलोड गरिसकेको छु। जतिजनाले हेरेर लाभ प्राप्त गर्नुभयो, अब फेरि पनि अर्को भिडियो लिएर यहाँको बिचमा आएको छु। जसले युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। यस्तै गरी श्रीमद् भागवत कथा लगायत समस्त धार्मिक गतिविधिहरूको बारेमा पनि जानकारी प्राप्त गर्न सकिन्छ। यसै गरी मस्तक फरफराएमा पृथ्वी लाभ हुने, निधार फरफराउँदा स्थान वृद्धि हुने, आँखा फरफराउँदा मित्रजनसँग भेटघाट हुने, आँखाका कुना फरफराउँदा धन लाभ प्राप्ति हुने, दाहिने कान फरफराउँदा प्रिय लाभ हुने, तल्लो ओठ फरफराउँदा मिष्टान्न भोजन प्राप्त हुने, माथिल्लो ओठ फरफराउँदा कार्य सिद्धि हुने, काँध फरफराउँदा भोग वृद्धि हुने, पाखुरा फरफराएमा मित्रजनसँग भेटघाट हुने, पीठ फरफराएमा जय लाभ हुने, जाँघ फरफराएमा विजय लाभ प्राप्ति हुने, काखी फरफराउँदा प्रिय लाभ हुने, त्यसै गरी तिग्रा फरफराएमा शत्रुसँग मेलमिलाप हुने, पाहु फरफराएमा मान्यता प्राप्त हुने, पैताला फरफराएमा गमन हुने, घोडा फरफराएमा बल वृद्धि हुने, त्यसै गरी कुम फरफराउँदा मान्यता प्राप्ति हुने, मान्यता वृद्धि हुने, स्तन फरफराउँदा वाचा सिद्धि हुने, छाती फरफराउँदा धन आगमन हुने। यदि यहाँको शरीरको कम्मर फरफराएको छ भने अब बल वृद्धि हुने सङ्केत हो। सम्पूर्ण दर्शक महानुभावजीहरू, यहाँलाई यो भिडियो कस्तो लाग्यो? आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्नको लागि पक्कै पनि यो युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। केही जिज्ञासा छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भागवत धाम दर्शन युट्युब च्यानल हेरेर यहाँले लाभ प्राप्त गर्नुभयो। यहाँहरूको सबैको दिन आजको दिन शुभ मङ्गलमय बनोस्। सबैमा जय जय श्री राधे।